पैसा कमाउने केही टिप्स जसले तपाईं रातारात धनी बन्नुहुनेछ। पैसाको आवश्यकता सबैलाई पर्छ अनि संसारमा सबैको चाहना हुन्छ कसरी धेरै पैसा कमाउने। अझ हाम्रो समाजमा त पैसा कमाउन सकेन भने उसलाई असफलको संज्ञा दिइन्छ, त्यसैले हरेकले पैसा कमाउने जुक्ति खोजिरहेका हुन्छन्। यहाँ हामीले केही तथ्य उल्लेख गरेका छौँ जुन फलो गर्नुभयो भने पैसा कमाउन सहज हुनेछ। यस्ता छन् पैसा कमाउने केही तरिकाहरू। महत्वाकांक्षी बन्नुहोस् र सपना देख्नुहोस्। कुनै पनि काम गर्नका लागि पहिले सपना देख्नु आवश्यक हुन्छ, त्यसैले तपाईँ पनि पैसा कमाउन चाहनुहुन्छ भने आजैबाट सपना देख्न सुरु गर्नुहोस्। जसले सपना देख्छ, जो महत्वाकांक्षी बन्छ, उसले मात्रै समाजमा मान प्रतिष्ठा र पैसा समेत कमाउन सक्छ। आफ्नो क्षमताको पहिचान गर्नुहोस्। सुरुमा तपाईँले आफूलाई नै चिन्न जरुरी छ, त्यसैले तपाईँ पहिले आफ्नो क्षमताको पहिचान गर्नुहोस् र त्यसै अनुसार काम गर्नुहोस्। त्यसले तपाईँलाई सफलताको शिखरमा पुग्न सहयोग गर्छ। तपाईँले मनदेखि नै गरेका काम तथा क्षमताको पहिचानले मात्रै तपाईँले खोजेको सफलता हासिल गर्न सक्नुहुन्छ। कडा परिश्रम गर्नुहोस्। यो कुरा बुझ्नुहोस् कि बिना परिश्रम सफल हुन सहज छैन, त्यसैले मेहनत गर्नुहोस्, निरन्तर परिश्रम गर्नुहोस्। एक दिन तपाईँ सफल बन्नुहुनेछ र पैसा आफै तपाईँको पछि दौडिनेछ। कुनै काम सुरु गर्नुहोस्। तपाईँ चुप लागेर बस्नुभयो भने पैसा कमाउन कदापि सक्नुहुन्न, त्यसैले तपाईँले कुनै पनि कामको जोखिम मोल्नै पर्छ। त्यसैले काम सुरु गर्नुहोस् र त्यसलाई निरन्तरता दिनुहोस्। पैसा कमाउने अन्य तरिकाहरू। त्यसो त पैसा कमाउन कसलाई मन लाग्दैन र तर दुई नम्बरी धन्दा नगरी सजिलै पैसा कमाउन सकिन्छ र भन्नेहरू पनि नभएका होइनन्। तमाम भेटिन्छन् बजारमा, उनीहरूका लागि जवाफ दिन सकिन्छ, अवश्य सकिन्छ। अर्काको देखासेकी गरेर पैसा खर्च नगर्नुहोस्। पैसा उडाउने खालका साथी छन् भने तिनीहरूको सङ्गत छोडिदिनुहोस्। तपाईँको पैसामा अरूलाई किन मोज गराउनुहुन्छ? पैसा बचाउनु पनि पैसा कमाउनु नै हो। आफूलाई चाहिने कुरा मात्र किन्नुहोस्। जे किन्दा पनि अत्यन्त आवश्यक छन् कि छैनन् भनी विचार गर्नुपर्छ। केही नयाँ कुरा सिक्नुहोस्। आफूसँग भएका क्षमता तिखार्नुहोस्। आफैमा लगानी गर्नुहोस्। नयाँ कुरा सिकेपछि तपाईँले पैसा पनि कमाउन सक्नुहुन्छ। आजकल सामाजिक सञ्जालबाट पैसा कमाउन सकिन्छ। आफ्नै युट्युब च्यानल खोल्नुहोस् र क्रिएटिभ कन्टेन्ट राखेर अपलोड गरेर उक्त च्यानललाई मोनिटाइज गर्नुहोस्। तपाईँ प्रसिद्ध पनि बन्नुहुनेछ अनि साथसाथै धनी पनि। घरमा भएका पुराना सामान बेचिदिनुहोस्। घर भरिने गरी सामान थुपार्नुको के अर्थ? सामान बेच्दा पैसा पनि हुने, घर पनि सुन्दर देखिने। कमाई भन्दा कम खर्च गर्नुहोस्। आमदानी अट्ठने खर्च रुपियाँ गरेर काम छैन। अनि क्रेडिट कार्डको लत पनि जति छिटो छुट्यो त्यति नै राम्रो हुन्छ। वर्षै पछि तलब बढ्ला भनेर आश गर्नुभयो भने तपाईँ कहिले धनी हुन्न सक्नुहुन्न। त्यसैले राम्रो तलब दिने जागिरको खोजी गर्दै अफिस सकेसम्म छिटो छिटो बदल्नुहोस्।